नमस्कार साथीहरू, यो हवाई p30 लाइट यसको हार्ड रिसेट गोल बाइपास कसरी गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। यो यसको हार्ड रिसेट छ, यसको पिन कोड यो कसरी गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। यो रङ छ, यसको चाहिँ कसरी हाल्ने भन्ने कुरा म देखाउन गइरहेको छु। यसको लागि हामीले मोबाइल अफ गर्नुपर्ने छ। मोबाइल अफ गर्ने, मोबाइल अफ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो हवाई p30 लाइट फिङ्गरप्रिन्ट ब्लू कलर। यसको चाहिँ भोल्युम प्लस र पावर बटन दबाउनु पर्ने हुन्छ। एकसाथ पावर बटन दबाइसकेपछि यसको लोगो खुलेपछि हामी यो छोड्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसको यो यसरी पावर अप यसरी यसले भाइब्रेसन दिन्छ अनि यसको यो लोगो खुल्छ। लोगो खुलिसकेपछि यो हामी छोड्छौँ। छोडिदिइसकेपछि यो त्यही टाइममा अनि यो खुल्छ। देख्न सक्नुहुन्छ यसको थोरै टाइम लाग्छ। त्यही टाइममा चाहिँ यो यसरी चाहिँ यो आइसक्छ। यो आएपछि हामीले यसको यो भोल्युम यो देख्न सक्नुहुन्छ। यहाँ हामी एस लेख्नु पर्ने हुन्छ। यो एस लेखिसकेपछि यहाँ फेरि रिसेट र यो हामी यसरी रिसेट गर्छौँ। यसको यो प्याटर्न पिन हार्ड रिसेट यसरी गर्न सकिन्छ। यो यसरी हार्ड रिसेट गरेर यसको प्याटर्न पिन फेस लक फिङ्गरप्रिन्ट लक सबै फाल्न सकिन्छ। देख्न सक्नुहुन्छ यो हवाई p30 लाइट हो। यो हार्ड रिसेट यो यसरी यहाँ भइसकेको छ। रिसेट हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ यो हवाई p30 लाइट यसको अब यसरी यसको यो गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ यसरी यो भइसकेपछि सिस्टम बुटमा गर्न सकिन्छ। p30 यो खुल्दैछ। यसको केही टाइम लाग्छ। यो केही टाइमपछि चाहिँ यो यसको यो हार्ड रिसेट गरेको खुल्दैछ। खुल्छ। यो खोलिसकेपछि हामी यहाँ गेट स्टार्टमा गएर नेक्स्ट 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 यो गुगल एकाउन्ट छ। यो गुगल एकाउन्ट म नेक्स्ट भिडियोमा देखाउनेछु। थ्याङ्क यू, धन्यवाद।